Introduction to C. C is a high-level structure-oriented programming language. एउटा structure high-level structure-oriented programming language used in general-purpose programming and developed by Dennis Ritchie at AT and T Bell Labs, the USA between 1963 and 1973 मा यसले बनाएको रहेछ. What are the uses of C programming language? के हो त C programming language को uses हरु? In the beginning, C was used for developing the system applications हरु हैन. पहिला हामीले बिगिनिङ मा चाहिँ सुरुमा चाहिँ हामीले C प्रोग्रामिङ भनेको एउटा हाम्रो सिस्टमहरु एप्लिकेसनहरु बनाउनलाई हामीले युज गर्थ्यौं. त्यसपछि बिस्तारै त्यसलाई हामीले डाटाबेस सिस्टमहरु बनाउन, ल्याङ्ग्वेज इन्टरप्रेटरहरु, कम्पाइलर एन्ड एसेम्बलर्सहरु बनाउनलाई, अपरेटिङ सिस्टमहरु बनाउनलाई, नेटवर्क ड्राइभर्सहरु, वर्ड प्रोसेसरहरु बनाउनलाई युज गर्यौं. त्यसपछि कसरी हामीले C पपुलर भयो त के भन्दाखेरि यो एउटा फर्स्ट अर्ली प्रोग्रामिङ ल्याङ्ग्वेज हो है. स्टिल बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज टु लर्न क्विकली. C language is reliable, simple and easy to use. C language is structured language. Modern programming concepts are based on C. It can be compiled on a variety of computer platforms. Universities prefer to add C programming in their courseware. Okay. अनि हाम्रो यो C प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचर्सहरु के हो त? C is a robust language which is a rich set of built-in function and operators हैन. यो C भनेको एउटा रिच सेट अफ फंक्सन र अपरेटर्स भएको एउटा ल्याङ्ग्वेज हो. अनि प्रोग्राम रिटर्न इन C आर एफिसिएन्ट एन्ड फास्ट हैन. यो एफिसिएन्ट र फास्ट हुने गर्छन् यसका प्रोग्रामहरु. C is a highly portable program once written in C can be run on other machine with a minor or no modification है. हामीले जति पनि C को प्रोग्रामहरु गर्छौं त्यसलाई हामीले अरु कुनै मसिनमा पनि हामी इजिली हामी त्यसलाई रन गर्न सक्छौं. C is a collection of C library function which can also create a function and add it to the C library. C is easily extensible हैन. यसलाई हामी इजिली एक्सटेन्सिबल गर्न सक्छौं. What are the advantages of C? C भनेको एउटा बिल्डिङ ब्लक हो. जस्तो अरु प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि फर्स्ट हामी C सिक्यौं भने एकदम इजी हुन्छ. त्यही भएर यसलाई बिल्डिङ ब्लक अफ मेनी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हो. प्रोग्राम रिटर्न इन C हाइली पोर्टेबल है. हामीले C मा लेखेको प्रोग्रामहरु हाइली पोर्टेबलहरु हुन्छन्. इजिली हामी त्यसलाई अरु कम्प्युटरहरुमा अरु मेसिनहरुमा पनि हामीले त्यसलाई इजिली रन गर्न सक्छौं. सेभरल स्ट्यान्डर्ड फंक्सन आर लाइक बिल्ट इन है that can be used to develop program. यसमा धेरै सेभरल फंक्सनहरु हुनेछ. स्ट्यान्डर्ड फंक्सनहरु छन्. C programming are a collection of C library function and it is also easy to add function to the C library है. The modular structure makes code debugging, maintenance and testing easier है. यसको मोडुलर स्ट्रक्चरले गर्दाखेरि यसलाई हामी कोडलाई डिबगिङ गर्न, मेन्टेनेन्स गर्न, टेस्टिङ गर्नलाई इजी हुन्छ. What are the disadvantages of C? Disadvantages of C भनेको एउटा चाहिँ के हो भने C does not provide a object oriented programming language concept है. यसले अब्जेक्ट ओरिएन्टेड को प्रोग्रामिङ ल्याङ्ग्वेज कन्सेप्टहरु यसले दिन्न है. यो अहिले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट अहिले नबुझ्दा नै राम्रो है. यसमा अब्जेक्ट र क्लासको बेसमा हामीले सबै प्रोग्रामिङहरु गर्छौं. अहिले किनभने बिगिनर सिरिज हो त्यसैले है यसमा हामीले चाहिँ यो अब्जेक्ट ओरिएन्टेडको कुरा गर्दैनौं. देयर आर नो कन्सेप्ट अफ नेम स्पेस इन C है. यसमा नेम स्पेसको कुनै पनि कुराहरु आइराको छैन. हामीले जब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजहरु पढ्छौं त्यसपछि त्यहाँ नेम स्पेस भनेर आउँछ. C does not provide binding or wrapping of data into a single unit है. C ले हामीलाई बाइन्डिङ र र्यापिङ गर्ने डाटाहरुलाई सिंगल युनिटमा प्रोवाइड गर्दैन. C ले के गर्दैन कन्स्ट्रक्टर डिकन्स्ट्रक्टरको कुराहरुलाई प्रोवाइड गर्दैन. यही नै थियो हाम्रो C प्रोग्रामिङ ल्याङ्ग्वेजको